जाइते आनी आनी ते एउटा ट्रक आन तीन जना इष्टा भयो एक जना भाइ डेड भयो बोले रुक डाले रुक डाले पछि एकै चोटी रोडमा आयो रोडमा आइसके पछि ठुलो आउँछ आयो ब्याङ लगाएर लगो लगो अबले चिटि धर्यो अनि यहाँ गाडी रु मर्सल टर्नै दियो गाडी मर्सल टर्नै दियो मलाई सुत्ने पल्टिरहनु भयो थियो खासै निदाको पनि थियो त्यतिखेर निदाउनु चाहिँ लागेको थियो होला भर्खर पल्टिनु भएको थियो उतापट्टि जाममा परेको थियो उतापट्टि जाम खुलेर उतापट्टि आएर जाममा बस्दाखेरिमा एक्कासी झर्दै गएर झर्दैपछि अब उहाँलाई चाहिँ त्यतिखेरि नेपाल जी न्यूज अनलाइन टीवी मजाले हेर्नुहोस्। दुई दिन जति पानी पर्यो होइन सुरुमा अलिक सानसानो ढुङ्गाहरू हल्का पहिरो गिटीहरू झर्यो झरिसकेपछि अनि हामी त्यतिखेर पानी मिलाउनुको लागि पानी मिलाएर अनि यतापट्टि आयो अनि कुनै कुनै त सामान लिएर फर्किँदाखेरिमा अनि एकासी ढुङ्गा पहिला रुख डल्यो रुख डलेपछि एकैचोटि रोडमा आयो रोडमा आइसकेपछि ठुलो आउँछ आयो ट्याङ्ग लगाएर लगो लगो छ बजीतिर झऱ्यो अनि यहाँ गाडीहरू मर्सल टन्नै दियो गाडी मर्सल टन्नै दियो टन्नै दियो धेरै बचाएको यो ढुङ्गाले धेरै बचाउ भयो यो ढुङ्गाले माथि तर भन दुर्घटना भएन अहिलेसम्म यो बाटोमा यो जस्तो ढुङ्गा झरेको पनि थिएन यो गाडी यताबाट यहीँ यहीँ सामान्य फरक थियो गाडीहरू पाँचले बसेको म त्यहाँ पानी मिलाएर यस्तो पसल आएर बस्नु पाएको थिएँ अनि त्यस्तै ढुङ्गा आएको पहिले ढुङ्गा खस्दैन हजुर पहिले ढुङ्गा खसेको थिएन पहिला खसेको थिएन पहिला त सानसानो गिटीहरू झरिरहन्थ्यो यति ठुलो ढुङ्गा चाहिँ आउँथेन पहिला गाडी केही पनि थिएन यो बाटो गाडी थियो मोटरसाइकलहरू कार ट्याक्सी सबै थियो ट्याक्सी झर्ने बित्तिकै मान्छेले भनौँ न बचायो भनौँ डाइरेक्टले काम पनि गऱ्यो गाडीलाई बचायो ढुङ्गाले धेरै ढुङ्गा भयो गाडी जस्तो आइरहेको यही लाइन थियो गाडी सबै तपाईँहरू यहीँ हुँदाखेरि कतिको डर लाग्छ त यस्तो आउँदाखेरि डर त लाग्छ नि अब रातभरि हेर्नु नि यहाँ अब पहिरो जान्छ कि भनेर रातभरि सुकेन बाहिरै कुर्सी लगाएर बसियो रातभरि अब पानी पऱ्यो अब तल पनि त्यस्तै बढेछ माथिबाट आउला भन्दा होइन अब के भयो बाजे कहिले बस्नु परेछ अब पेपर हुन्छ कि भनेर अब यत्रो यत्रो ढुङ्गा छ अब अरू पनि आउला भन्दा तर पनि अब के गर्ने अब देखिहाल्यो सँगै अब अहिले त केही जस्तो पनि लाग्दैन त्यसरी बस्यो अहिले ढुक्क मन भयो नि त सबै ढुङ्गा भनेपछि के रहेछ राखेर पहिरो गएछ आउनु रहेछ भन्ने हो खासै त्यस्तो लागेन भनेपछि पहिरो चाहिँ त्यस्तो खस्दैन ढुङ्गा मात्र खस्यो ढुङ्गा मात्रै हो ढुङ्गा भनौँ ढुङ्गा मात्रै उल्ट्यो कि एकासी आउँदाखेरिमा मान्छे हामी चाहिँ एकदम आत्तिसकेको थियो कि आइसकेर त्यही पानी बनाएको ठुङ्गै पानी त्यहाँ मुख पनि फुटेछ कि त्यहाँ नाक पनि छ नाक छ नाक मैले ठुप हालिरहन्छु दुइटा नाक छ त्यहाँ अब एकासी अब के हो के खोइ अब फोहोर मैला बढी भएर त्यस्तो भयो हो कि बुझ्नै सकेन क्या ढुङ्गा जानी भयो त यता पनि जान्छ नि यता पनि सबै ठाउँ एउटै हो यता मात्रै भयो क्या त्यत्रो ढुङ्गा आयो तर पनि अब हामी हिजो पनि सुतेन ढुङ्गा पल्टेपछि लगभग लगभग हामी दुई डेढ घन्टा जति निरायो होला क्या त्यहाँबाट हामी ढुङ्गाको उसमा फेरि आउने हो कि भनेर डर लागिरह्यो यताउति गाडीहरू पनि टन्नै थियो पहिला त पाइप पनि हो नि गाडीहरू तपाईँहरू यो यसरी राजमार्गसँग बस्दाखेरि अरू बेला पनि कतिको डर लाग्छ यो बर्खायाम सुरु हुने अरू बेलामा त लागेन म यहीँ जन्मेको हो होइन लगभग लगभग म 32 वर्ष भयो यहीँ जन्मेको अनि हामी कसैले भएको हाम्रो 6 वर्ष भयो अहिलेसम्म हामीलाई डर भने के अब यो हजुरबाहरू पनि यहीँ बसेको पहिला हजुरबाहरू लगभग लगभग 20-25 वर्ष बस्यो हाम्रो गाउँ चाहिँ यहीँ माथि हो कि
Jangan lupa like, share, dan subscribe.